एकदम मिठो छ। खुर्सानी पनि व्यापकै आएछ। ठुलो भएछ मोमो। हेलो हजुर नमस्ते, सम्पूर्णलाई गंगा च्यानलमा स्वागत छ। आज चाहिँ मैले बिटरुटको मोमो बनाउन आँटेको। यसलाई मैले धोइ पखाली बाटोमा राखेको छु। अब यसलाई टाँसौँ है त। चिप्पेछ क्यारे यो त अलि है, अलि चिप्पेछ क्यारे। यसलाई टाँसी हेरौँ है कस्तो छ यो। वाह कस्तो दामी देखिएछ त। वाह दामी देखियो नि, राम्रो है हजुर। आयो सफा गरेर ल। अब यसलाई पिस पिस बनाऊँ हजुर। फाइनली हजुर अब चाहिँ ग्राइन्ड गरेर आइसक्यो। ल बुढो राख्नु त, मसिनो पिस्यो नि, सब बाहिर पोखे जाला है। ओ ल अब कति पिठो मुस्ने त्यो हिसाबले चाहिँ पानी राखेर यसलाई ग्राइन्ड गर्ने है। अनि अब चाहिँ पिठो मुस्नतिर लागौँ है हजुर। अनि हजुरहरूले चाहिँ आँटाको मोमो कसरी बनाउँछ भन्नुभएको थियो नि, म आज आँटाको मोमो बनाउँछु यसमा। ओके अब चाहिँ म लिन्छु आँटा। आँटा चाहिँ यसरी मैले यो आँटा चलाउँछु मोमोको लागि चाहिँ। यसमा चाहिँ एकदम मजाले बन्छ हजुर। कति खाने त्यो हिसाबले लिने हो है, मजाले पिठो। ल मैले चाहिँ यति लिन्छु पिठो है। अब यो पिठोमा चाहिँ नुन राख्दा पनि भयो, तेल राख्दा पनि भयो होइन। म चाहिँ नराखिकन यस्तै केही मिसावट हुँदैन। सो यत्तिकै अब मैले त्यो अघिको यो जुसमा, यो बिटरुटको जुसमा चाहिँ मुस्छु है। मैले यसमा केही मिसावट गर्दिनँ। मलाई त्यो नुन अनि तेलहरू राखेको भन्दा पनि यस्तै मिठो लाग्छ। टेस्ट पनि छुट्टै आउँछ क्या। अनि यसलाई चाहिँ छाने पनि हुन्छ, नछान्दा पनि हुन्छ है। छान्दाखेरि पनि अझ सङ्लो सफा भयो। तर म चाहिँ यस्तै राख्छु, यसमा अझ भिटामिन बेसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो हिसाबले मैले यस्तै खन्याउँछु है त। ल म त एकैचोटि सबै खन्याउने हो। अनि मजाले यसरी मुसिजाने हो। यो अलि ठुलो ठुलो पिस भएछ, कुनै कुनै चाहिँ पिसेर रहेछ। ठुलो ठुलो पिस भएको अलि मसिनो ग्राइन्ड गर्ने यसरी पिस मुस्दिन्छु क्या म चाहिँ। ल हजुर मैले मुस्दैछु, यस्तो भयो। यसमा चाहिँ तेल राख्नु पर्दैन कि यो आफै एकदमसित सफ्ट हुन्छ है, मजाले मस्किजान्छ क्या। यस्तो भयो। पिठो ल भएन त एक्स्ट्रा। वाह यो त कस्तो असम भयो नि त। ल हेर्नु, वाह तम्मी अनि ल रेडी भयो। अब चाहिँ यो रेडी भयो। मैले यसलाई चाहिँ झन्डै 20 देखि 30 मिनट, आधी घन्टा जति छोपेर राख्छु।
स्मुथ हुन्छ अनि त्यस पछाडि मोमो बनाउन थाल्छ है त हजुर। ओके हजुर, अब चाहिँ म अचार बनाउनुतर्फ लाग्छु है त मोमोको। अब मेरो यो कराई तातिसक्यो ल। अनि यसमा तिमुर राखौँ थोरै, मिठो फ्लेभर दिन्छ। ल तिमुर ब्राउन भयो तिमुर चाहिँ। अब मसिनो गरी काटेको प्याज राखौँ है त। अब यसलाई चाहिँ रातो हुनुन्जेलसम्म भुट्नु पर्यो हजुर। अब चाहिँ यो एकदम मजासँग खैरो भइसक्यो, मतलब ब्राउन भइसक्यो है। अब म यसमा तिल राख्छु है त। अब तिललाई पनि यसरी भुटिदिने, कतिको बाक्लो खान मन पराउनुहुन्छ त्यो हिसाबले राख्ने। तिल राख्ने, बदाम राख्ने, अनि भटमासहरू राख्ने, सेतो भटमासहरू है। म चाहिँ तिल मात्रै राख्छु। अब यसलाई मजासँग चलाइदिने, मिक्स गरिदिने क्या। त्यही मसिनो गरी काटेर राखेको टमाटर राख्नु। अब म यसमा चाहिँ खुर्सानी पनि अलिअलि गलेछ, थोरै भेन्टिन रहेछ यसको। होस्, म चाहिँ यो युज गर्छु यसमा है। यो मोमोको अचारमा मैले घरमा बनाउँदाखेरि चाहिँ चिकन मसला युज गर्छु, पनि बेस्ट आउँछ है। त्यो हिसाबले म चाहिँ यो युज गर्छु। अनि यसमा चाहिँ जिरा धनियाँ पाउडर राख्दा पनि हुन्छ, म चाहिँ राख्दिनँ। सो यसैले काफी हुन्छ है। रेड पाउडर है, रेड चिल्ली पाउडर काश्मिरीको, यसले चाहिँ कलर राम्रो देखाउँछ। त्यो हिसाबले मैले यसरी यो राखेँ। अनि नुन चाहिँ स्वाद अनुसार। ल त्यसलाई मिक्स गर्छु। लगभग यो तयारी भइसक्यो। यो उम्लेपछि तयारी भयो, मसला पाकेपछि। ल अब चाहिँ यो रेडी भइसक्यो है हजुर। यसलाई चाहिँ चिसो बनाएर ग्राइन्ड गर्न बाँकी। यो चाहिँ ल हजुर, म त अब पेल्दैछु है। रेडी भइसक्यो, पेलेर नि यत्रो सकाइसकेँ। आधी घन्टा भिजाएर राखेर अनि बेल्न सुरु गरेको पुरी मोमोको यस्तो। अनि गोलो गोलो बनाएर छिटो हुन्छ हजुर है। यस्तो गऱ्यो। नमस्कार हजुर, सम्पूर्णलाई गाउँ अफसल च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि हामी बुढाबुढी अर्को एउटा नयाँ भिडियोको साथमा यहाँको माझमा उपस्थित भइसकेका छौँ हजुर। र यहाँले देखिसक्नु भएको छ। र आजको हाम्रो खानामा चाहिँ मोमो छ, विशेष गरेर बिटरुट मोमो हो। र आजको यो भिडियो चाहिँ रिक्वेस्टेड भिडियो है हजुर। आटाको मोमो कसरी बन्छ अनि अचार कसरी बनाउनुहुन्छ भनेर जुन मिठो क्वेसन गर्नुभएको थियो। सो त्यो आधारमा चाहिँ हामीले आज मैले चाहिँ बिटरुटको मोमो आटाको पिठोमा बनाएको छु है। एकदमै इजी छ होइन, केही मिसाउनु पर्दैन, एकदमै हेल्दी टेस्टी बन्छ। सो अनि मोमो यो अचार पनि एकदमै सिम्पल तरिकाले मैले बनाएको छु। सो यहाँहरूले पनि यसलाई अझ फरक ढङ्गले बनाएर खान सक्नुहुन्छ है त हजुर। अब चाहिँ हामी सुरुवात गर्छौँ। आज एकदमै डेलिसियस छ, असम देखिरहेको छ, देख्दा पनि वा एकदम ह्यान्डसम देखिएको छ है। यस्तो दामी हुन्छ, यस्तो सफ्ट हुन्छ। फेरि यो बिटरुटको मोमो चाहिँ होइन, सफ्ट के खाँदाखेरि यस्तो मजा आउँछ है। यहाँले कतिले बनाएर पनि खाइसक्नु भएको होला। र बनाएर खानु पनि भन्न चाहन्छु, जो बनाएर खानुभएको छैन उहाँले बनाएर खानु होला। स्वास्थ्यको लागि पनि एकदमै हेल्दी है। सो यम हुनेवाला छ। अनि यो चाहिँ बिटरुटको पुरी, मैले पुरी पनि बनाएको छु। यस्तो करन्ची बन्छ अनि स्वाद पनि त्यत्तिकै आउँछ के। यसैको पिठो हो होइन, यसैको पिठो। अब यसलाई चाहिँ अब भित्र गुदी भरेको भयो के, गुदी होइन किमा किमा भरेको भयो के। यो नभरेको हेर्नु न, यस्तो के
आफै ढुङ्ग्री परेको हुन्छ यस्तो दामी हुन्छ वा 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 बनाइ खानु होला है हजुरहरू यस्तो दामी हेल्दी फुड है सो अब चाहिँ हामी सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अनि भिडियोलाई इन्जोय गर्दै अन्तिमसम्म हेरेर साथ दिनु होला अब चाहिँ हामी सुरुवात गर्छौँ सो तातो तातो खाउँ काँटा लिम्बा है हामीले आज यस्तो यस्तो झुम्मो हुन्छ क्या यो चाहिँ ल अब चाहिँ हामी सुरुवात गर्छौँ ल अब चाहिँ हामी सुरुवात गर्छौँ है त हजुर एकदमै ल रेडी हो बिन्दास तरिकाले पानी आइसक्यो मुखबाट दामी एकदम मिठो छ खुर्सानी पनि व्यापकै आएछ दामी हो अब यो पनि दामी छ दुवै कस्तो क्रन्ची बनेछ यो है मिठो छ ल यस्तो नरम क्या फेरि त्यस्तो साह्रो खालको होइन क्या यस्तो मिठो हुन्छ करेन्सी बनाएर खानु होला हजुर भएको छ चिल्लो नि धेरै सोच्दैन है यत्तिकै मिठो हुन्छ अचार सचार के चाहिँदैन मोमो फेरि मुखैमा नअट्ने डुब्यो मोमो त ठुलो भएछ मोमो नहीं गुल्टी जा मलाई फेरि मोमो यस्तरी भनेर ठुलो छ नि त अनि मुहा अटाउँदैन हातले चप्प चिपेर खाने होला
तातो तातो मिठो हुन्छ यो पुरी त बानबाट निकालेर खानुपर्छ आम्मा सुसान डल्लो पर्यो ए खैले अचार नखानेले आज त खाएको त अचारै मन पराउँदिन नि यो पिरो चाहिँ खुजान चपाइछु क्या आजभन्दा म विनर हुने छटकान देख्यो हो र अचार मिठो हो त आज हामीलाई चाहिँ सधैँ मिठो हुन्छ जातेर नि खान्छ भाँडै जात्ने हो तिमीहरूको रमरम भनेपछि त फेरि आफूलाई दामी लाग्छ रोटी अनि मनै भरौटी मोमोले फाइनली हजुर आजको हाम्रो मोमो प्लेट भयो खाली भइसक्यो फुल प्लेट है हामी खाइसक्यौँ म विनर भइसकेँ ए ल ल बल्ल क्ल्याप मात्र विनर भयो के गर्नु त अनि क्ल्याप मात्रै गर्ने रे सो है हजुर यम्मी भयो सो ट्राई गर्नु होला एकदमै हेल्दी आजको मोमो चाहिँ आज चाहिँ हामीले यहाँहरूले सबैजनाले एकदमै मनपर्ने मोमो लभर हामी पनि हो मोमो लभर बिहान खायो बेलुका खाम हुने होइन सो एकदमै मिठो भयो आजको मोमो चाहिँ सो ट्राई गर्नु होला एकचोटि बिटरुट मोमो अनि पुरी पनि यस्तो क्रन्ची हुन्छ तातो खानु होला अझ बेसी है सो अब चाहिँ हामी लाग्छौँ हाम्रो भिडियोलाई महत्त्वपूर्ण समय दिएर अन्तिम समय हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि बेलायकन घन्टी प्रेस गर्न भने नभुल्नु होला हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा अहिले चाहिँ हामी छुट्टिन्छौँ हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल नमस्ते बाई अनि बिटरुट फुड मोमो लाइक